आफूलाई को हुँ म, के हुँ म, मैले गर्नुपर्ने वास्तविक जीवन के हो र म कस्तो मान्छे हुनुपर्छ भन्ने कुरा भन्दाखेरि, ओहो म त यस्तो पो हुनु पर्दो रहेछ, यस्तो हुनु पर्यो भएदेखि राम्रो हुने रहेछ, ल देशमा केही गरेर नै नहुने रहेछ, अब के गर्ने, शान्ति नै लिनुपर्ने रहेछ, शान्ति बिना छैन, धर्म जान्नुपर्ने रहेछ, मैले आफ्नो धर्मै थाहा भएन, के हो मेरो धर्म भन्ने कुरा गर्दाखेरि मैले सोद्धाखेरि अब एउटा बाजेलाई भेटेँ, बाजेले चाहिँ मलाई चाहिँ आसामतिर पुर्याइदिनु भयो, त्यसपछि बाबासँग मेरो भेटघाट भयो, तन्त्र मन्त्र यन्त्र कामयाब हुनुपर्ने, अब यसमा सत्य सही हुनुपर्ने होइन, अब यसमा सफल हुनुपर्ने, यदि लोभ चाट घमण्ड इसरा यी सब तामस कुराहरूदेखि लिएर तमुगुण रजोगुण तपाईँको सब कुरालाई छोडेर अब त्यो सत्गुणमा गयो भने रोग मसान लागेको जस्तो तपाईँको छोप्नी व्यथाहरू भयो, जस्तो अब डाइनहरू लागेको, विभिन्न किसिमको भूत प्रेत लागेको होइन, जस्तो पागलपन सवार हुने त्यस्तो मान्छेहरू, जस्तो कुनै त्यसको माइन्ड ठिक नहुने त्यस्तोहरू, कुनै घरैदेखि मन फ्रस्ट्रेट भएका, कोही लभ ट्रेजेडी परेका, कोही अब विभिन्न थरीका भनौँ न, यसमा अब धेरै सेक्सन पर्छन्, अब कुन चाहिँ बिरामी कुन तर्काको आउँछ, अब यो धेरै मान्छेको दुःख देखेँ, धेरै मान्छेले चिटर गरेको देखेँ होइन, ओहो यो काम त मैले गर्नुपर्ने रहेछ, बरु म गरेर यिनीहरूलाई राम्रो गर्छु, यस्तो ठगीमा नपरोस्, मान्छेहरू विभिन्न धामी झाँक्रीदेखि लिएर हरेक कुराहरूमा मान्छे ठगी ठगी परिरहेको छ, अब इन्डियातिरका बाबाहरू धेरैहरू चाहिँ यिनीहरू चाहिँ अब दुई नम्बर धन्दा गर्ने, विभिन्न किसिमको गर्ने, अब तपाईँको धामी झाँक्री विभिन्न किसिमको ठग व्यवहार गर्ने, मान्छेलाई ठगिहाल्ने, फरार दिइहाल्ने, अब हामीले त ठगेर ठग्यौँ भने पनि आफू यतै बस्नुपर्छ, झुटो कर्म गर्नु नै भएन, भूकम्प आएन भने त म त सिधै गएर उसलाई दनक दिनु परेन, हो त्यस्तो मान्छे हुन्छन्, म जस्तो धेरै डेन्जर मान्छे पनि पर्न सक्ला, कोही रिस त्यस्तो पनि हुनसक्छ, ए यो त फटाएर हान्दै यसलाई अब यो राजा बन्न खोजेछ, अब त्यो त यदि त्यसको सक्सेस भयो भने त फेरि त्यसलाई सक्स सबैले भन्छ, तर मेरो विचारले चाहिँ यो सब ब्लफ कुराहरू, देश तितर बितर भएको छ, देशको मान्छे चाहिँ तितर बितर भएको छ, अब अन्न धुन्न छ, कानुन छैन, जसले जसलाई मारिदिने भयो, भोलि दुई दिन हुटिङ हुन्छ, तिन दिनपछि केही छैन, छ म्युजिकमा त इन्ट्रेस्ट भएर यो सुन्ने ठाउँमा आएर आनन्दले यसो कोही छ कि छैन कि त्यही पनि भाइहरू आइहाल्नु भएछ, रमाइलो भयो ल। Take a tandoor from the mountain, you get the laden from the sky, you get the high, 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 you get the jumping around again. सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्, इन्टरटेनमेन्ट एन्ड न्यूज अपडेट सबैभन्दा पहिले पाउनको लागि। जय शम्भु, हजुर नमस्कार, जय होस्। हजुर मलाई अलिअलि इन्ट्रेस्ट छ म्युजिकमा त इन्ट्रेस्ट भएर यो सुन्ने ठाउँमा आएर आनन्दले यसो कोही छ कि छैन कि त्यही पनि भाइहरू आइहाल्नु भएछ, रमाइलो भयो ल। La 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 यो मुटु
सधैँ नै धड्किरह यो मुटु सधैँ नै धड्किरह धन्यवाद। यो त सानो पिस इङ्ग्लिस गीत सुन्नुहुन्छ कि ल एउटा इङ्ग्लिस गीत जाओस् अनि हामी कुराकानी गरौँ ल। हवस् त take a thunder from the mountain you get the lightning from the sky you get the high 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 you get the jumping around again the old man is a danny road You get the poison speed radar You get the Irish blood to call You get a suitcase blackness hat On a steer round the road You get the high, hairy high You get the jumping around again The old man is a Danny Road The old man is a Danny Road You make a new record calling Loba You make a party one at the house Put a saddle across the water You get the high, high, high You get the jumping around again The old man is a Danny Rowe. Thank you very much, everybody. हामी बाबाको परिचयबाटै जाउँ न। मेरो मामे तिन चाहिँ अब्दुल ठाकुर बाबा हो। अब म चाहिँ यसो जङ्गलमा चाहिँ यसो कहिले काहीँ पिसफुलको लागि गिटारहरू बजाउन आउँछु। सिङ्गिङ आई लभिङ द म्युजिक आई अल्सो लभ। अब यो चाहिँ संसारमा एक्सर्साइज गलाको जिउको लागि माइन्डको लागि पनि चाहिन्छ। देश अदर पिपलहरूले पनि म्युजिक धेरै इन्ट्रेस्टिङ गर्नुपर्छ। तर म्युजिक सुन्दाखेरि हावा हावा म्युजिकहरू पनि विभिन्न किसिमको डिजर्स म्युजिकहरू छ, डिजे म्युजिकहरू त सुन्नु हुँदैन।
पिसफुल म्युजिकहरू बजाउने, यसो आफ्नो माइन्ड फ्रेस गर्ने, राम्रो गर्ने, गलाहरूलाई राम्रो हुन्छ, दिमागलाई, आँखालाई, जङ्गलमा बसेर एकदम शान्त। त्यस कारण म पनि यसै जङ्गलमा खुब बजाउन आउँछु कहिलेकाहीँ। आज शनिबार भएर बजाउन आएको। विशेष मिडियामा चर्चा आएको छ तपाईँको, अहिले भिन्दै खालले मिडिया देखेको थियौँ भने आज भिन्दै खालले तपाईँलाई एउटा सङ्गीतमय वातावरणमा भेट्यौँ हामी। र तपाईँलाई सङ्गीत चाहिँ कतिको मनपर्ने हो? मलाई सङ्गीत त अति नै मनपर्छ। जस्तो अब तपाईँलाई सेन्टिमेन्टल, रक एन्ड रोल्स होइन इङ्ग्लिसमा, अब नेपालीमा क्लासिकल, अब इङ्ग्लिसमा धेरै छन्, हेभी मेटल, थ्रास मेटल, डेथ मेटल, होइन विभिन्न किसिमको म्युजिक आउँदो सिङ्गिङहरू हुन्छ। जस्तो यसमा सिङ्गरहरू पनि धेरै धेरै हुन्छन्। अब यस्तै हो, मैले गाउने चाहिँ धेरै जस्तो अब तपाईँको सेन्टी रकहरू गाउँछु, अनि अब कहिलेकाहीँ चाहिँ यसो मेटलहरू पनि बजाइदिन्छु, हेभी मेटलहरू पनि, अब कहिले ऱ्यापहरू पनि बजाउँछु। अब यस्तै छ म्युजिक, नेपाली क्लासिकलहरू पनि बजाइदिन्छु, एकदम राम्रो लाग्छ मलाई। म्युजिकमा चाहिँ म अलिक क्रेजी नै छु, के गर्नु, अब नेपालमा जन्मे, युरोपमा भइदिए भए त म कहाँ पुगिसक्थेँ होला। नेपालमा भएर मलाई अलिक तनावै भएको छ, आफ्नो त्यही भएर आफै सुन्छु, आफै बजाउँछु, यस्तै छ हजुर। सानैदेखि हजुरको सोख हो कि बिचमा बाबा बनिसकेपछि सङ्गीतमा सोख दिनुभयो? ए, यो चाहिँ कस्तो भने, अब हाम्रो अलि धनीवडा साथी हुन्थे ऊ बेलामा, अनि उनीहरूले लिएर आउँथ्यो, अनि हामीले बजाउँथ्यौँ, अनि ठुल्ठुलो दाईहरूले बजाइरहनु हुन्थ्यो होइन, अनि हामीले त्यो देखेर हामी पनि अलिअलि गर्दै, अनि उनीहरूसँग कोर्सहरू अलिअलि लिने। साथीभाइहरूले त स्कुलमै सिकेका हुन्थ्यो, उनीहरूको ठुल्ठुलो बोर्डिङ स्कुल हुन्थे, उनीहरूले सिक्थे, अनि मलाई पनि सिकाइदिएन त भनेर, के यो माइनर मेजर साफ सेभेन्थ के हो होइन भनेर उनीहरूले सबै सिकाइदियो मलाई, राम्रै भयो। केही समय त मैले राम्रै बजाउने दुई चारवटा प्रोग्रामहरू पनि गरेँ मैले, नगरेको त होइन साथीभाइहरूसँग गएर। तर अब पछि नेपालको यो स्थिति, जुन म्युजिक इन्स्ट्रुमेन्टहरू, लाइटिङहरू विभिन्न किसिमको नमिल्नेको कारणले गर्दा मलाई इन्ट्रेस्टै लागेर आएन त्यतिकै, अनि आफै छोड्दै छोड्दै गएँ। अहिले त कहिलेकाहीँ बजाउन आउँछु यस्तै। र हजुरले चाहिँ साथीहरूभन्दा म अलिकति बाल्यकालको टाउन गएँ, हजुरको जन्म कहाँ भयो र बाल्यकालमा के गर्नुभयो र कतिसम्म पढ्नुभयो र कतिखेरबाट चाहिँ यो भनौँ न तपाईँ बाबातिर लाग्नुभयो, यो चाहिँ जानकारी दिनुहोस् न। मेरो त अब तपाईँको मुरु बर्म खेलमा चाहिँ म जन्मेको हो, तपाईँको त्यहाँ मुरु गणेशस्थानबाट जानुपर्छ, बसन्तपुरबाट भित्र छिरेर ब्रह्मटोल भन्ने ठाउँ आउँछ, त्यहाँ अब मेरो बाबामा डेढा गरेर बस्थे, उनीहरूले मलाई छोडछाड गरे, उनीहरू पनि के परिस्थिति थियो कि कहीँ के गायब भयो, कहीँ न डेथ भयो कि मलाई त थाहा छैन, तर कोही व्यक्तिले मलाई यस्तै शान्तिनो स्कुलमा लगाएर, कुइरीहरूले पढाउने स्कुलहरूमा लगाएर राखिदियो। त्यहाँबाट पढ्दै यसो अलिअलि शिक्षा हासिल गरेँ, 8-9 क्लास पढेपछि फ्रस्ट्रेसन हुने मलाई सम्भव हुन थाल्यो, त्यसपछि मैले छोडिदिएँ। त्यसपछि मेरो साथीभाइहरूसँग भेटेँ, यस्तै गिटारहरू बजाउने यस्ता उति, अब गिटार सिक्नलाई त कति एक वर्ष कोर्स गरे नि पुगिहाल्छ। अब मैले सडकमा कहिलेकाहीँ चाहिँ गिटार बजाएर पैसा पनि कमाइदिएँ, मैले ठमेलतिर कुइरीहरूलाई गीत सुनाएर उनीहरूले दिन दिए, अब जस्तो सारङ्गी जस्तो भनौँ न, हाम्रो गाइनेले बजा जस्तै मैले पनि बाटामा बसेर बजाएँ, कुइरेहरू बेस्ट भयो, यो सिङ अचन्त भोगल्स भेरी बेस्ट, आइलाइक इट हो गी माने भनेर डोनेसन दिने त्यो भयो। अनि मेरो यस्तै भयो, अरे यो पनि मन लागेन, अनि पछि मैले अब आफूलाई को हुँ म, के हुँ म, मैले गर्नुपर्ने वास्तविक जीवन के हो र म कस्तो मान्छे हुनुपर्छ भन्ने कुरा भन्दाखेरि, ओहो म त यस्तो पो हुनु पर्दो रहेछ, यस्तो हुनु पऱ्यो भएदेखि राम्रो हुने रहेछ ल। त्यसै भए बाई एउटा बाजे भेट्नुभयो, उहाँले आसामतिर पुऱ्याएर होइन, अरू मिडियामा पनि मैले भनेको छु, उहाँले उहाँ पुऱ्याइदिइसकेपछि मैले अब गुरु कर्वीर योगीसँग चाहिँ राम्रै शिक्षा हासिल गरेँ बाबाको। त्यसपछि मैले आफ्नो जीवन बिस्तारै 5 वर्षसम्म कोर्स गरेँ, त्यसपछि छोडिदिएँ। अनि त्यसपछि आउँदै मेरो कोर्स सिद्धिपछि घुम्दै आउँदै तीर्थ गर्दै यताउति गर्दै यस्तै जीवन बित्दैछ हजुर मेरो। अहिलेको दिनचर्याहरू के छ? तपाईँ सोसियल मिडियामा अलिकति भाइरल जस्तो देखिएको छ अहिले, र तपाईँलाई यो सोसियल मिडिया आउनुभन्दा अगाडिको परिस्थिति र अहिले आइसकेको परिस्थितिमा के छ त्यस्तो? परिस्थिति त बराबरै हो, तर यसो मिडियाहरू आउँदा रमाइलो लाग्छ, म पनि यसो अलिक चाहिँ भाइरलै भएछु भने जस्तो लाग्छ, किनकि पहिला पनि कलाकार लाइनतिर त अलि म्युजिक भएछ, कलाकारै भनौँ न, सङ्गीततर्फ लागेको भएर मिडियातिर आउनु त रमाइलो रहेछ, यो कुरा पनि ठिकै हो ल, दा गरौँ त के भयो र भनेर यसो भक्तजनहरूलाई पनि शिक्षा दीक्षा हुन्छ होइन, केही नजाने कुराहरू जान्छन् भनेर चाहिँ मैले ल भनेर सबै दर्शकबिनदेखि लिएर सबैले गर्छ भने ल हुन्छ नि त, गरिहाल्नु नि त मिडिया पनि, नो प्रब्लम भनेर अब यस्तै छ, ठिकै छ, मलाई अहिले फाइदै छ भनौँ। तपाईँ कति वर्षको उमेरमा बाबा बन्नुभयो अथवा कति वर्ष भयो बाबा भनेको?
अहिले म 20 वर्षदेखि 38 वर्ष भयो, म 58 वर्ष भएँ बाबा भएको। अब 38 वर्ष म बाबा भएको भयो, 20 वर्ष 20 र 38 जोड्नुहोस् 58 हुन्छ, 2018 सालमा जन्मेको म। त्यस कारणले अब यस्तै छ, अब 38 वर्ष भयो भनौँ न, जाँदैछु 38 वर्षमा हिँड्दैछु। तपाईँलाई बाबा बन्ने प्रोत्साहन कसैले दियो कि तपाईँको आत्मैबाट आफै म बाबा बन्छु भनेर निस्किनु भयो? जबकि 20 वर्षको उमेर भनेको हामी लाउँ लाउँ खाउँ खाउँ लाग्ने होइन, एउटा जवानी उमेर हो, त्यतिखेर तपाईँ एउटा सन्यासी बाबातिर लाग्नुभयो होइन, त्यो चाहिँ के छ त्यसमा चाहिँ तपाईँको रहस्य? अब यसमा चाहिँ मलाई के छ भनेदेखि, अब भनौँ न विभिन्न देखिहाल्नुभयो, म्युजिकतिर पनि म लागेँ अलिअलि कहिलेकाहीँ होइन, देख्दाखेरि फ्रस्ट्रेज भयो, है यो देशमा केही गरेर नै नहुने रहेछ, अब के गर्ने, शान्ति नै लिनुपर्ने रहेछ, शान्ति बिना छैन, धर्म जान्नुपर्ने रहेछ, मैले आफ्नो धर्मै थाहा भएन, के हो मेरो धर्म भन्ने कुरा गर्दाखेरि मैले सोद्धाखेरि अब एउटा बाजेलाई भेटेँ, बाजेले चाहिँ मलाई चाहिँ आसामतिर पुऱ्याइदिनु भयो, त्यसपछि बाबासँग मेरो भेटघाट भयो, बाबाजीले मलाई 5 वर्ष राख्नुभयो, उहाँ 5 वर्षको कोर्स सिद्धेपछि म यता आएँ, 20 वर्ष उमेरदेखि चाहिँ मेरो साधुको स्टार्टिङ भएको हुन्छ। यो साधु साधना गर्नलाई तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो होइन त्यस्तो चाहिँ के भयो? अब अरू काम हेरेर त मलाई सजिलो गाह्रो नै लाग्यो यो, किनभने यसमा तन्त्र मन्त्र यन्त्र कामयाब हुनुपर्ने, अब यसमा सत्य सही हुनुपर्ने होइन, अब यसमा सफल हुनुपर्ने, यदि कोही भनौँ न एउटा कलाकारको चाहिँ कला सफल भएन भने नो प्रब्लम, ऊ पागल हुँदैन, तर यो चाहिँ कस्तो भने एकदम मन्त्र तन्त्रको एकदम डेन्जरस अघोर साधनामा चाहिँ मान्छे पागल हुन सक्ने सम्भाव भएको कारणले गर्दा, तर म चाहिँ सफल भएँ, मलाई चाहिँ खुसी नै लागेको छ। ए बाबाहरू पनि धेरै थरीको हुन्छन्, हजुर कुन बाबा भन्नु भने? म अघोर। अघोर होइन, अघोर बाबा र अरू बाबा जस्तै थुप्रै बाबाहरू देखेँ मैले होइन, ती बाबाहरूमा चाहिँ के फरक छ? अब अरू बाबामा मैले डिफ्रेन्स के देखेँ भनेदेखि, विभिन्न नकल गर्ने, मनमुखी हुने, गुरुमुखी नहुने, गुरुद्वारा बन्नुपर्ने जोगीहरू, अब गुरु नहुने यो नहुने, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति कस्तो लाग्छ भने, आफू गुरु पाएको हो, मनमुखी होइन, म चाहिँ गुरुमुखी हो भनेर चाहिँ मलाई खुसी नै लागेको छ। र संसारमा मानिसहरूलाई मुक्ति चाहिँ कसरी मिल्छ त, तपाईँ एउटा बाबा भएको नाताले मैले सोधिहालेँ। संसारमा सबैभन्दा ठुलो मुक्ति पाउनको लागि मान्छेले आफूलाई हरेक कुराबाट बचाउनु पर्छ, जस्तो नराम्रा कुराहरू, लोभ, चाट, घमण्ड, ईर्ष्या, यी सब तामस कुराहरू देखेर तमोगुण रजोगुण तपाईँको सब कुरालाई छोडेर अब त्यो सद्गुणमा गयो भने चाहिँ अब तपाईँको हुन्छ होइन, अब यसलाई पाउनलाई धेरै गाह्रो छ, सद्गुणमा जानलाई अब यत्रो पापी संसारमा बहुत गाह्रो छ हजुर, यस्तै छ भाइ, के गर्नु। यो साधु सन्यासमा हामी यन्त्र अथवा मन्त्र के प्रयोग गर्छौँ हामी? अब यसमा यन्त्र भनेको जस्तो यन्त्रहरूमा पर्ने जस्तो तपाईँको माला, यो यन्त्र भयो, मन्त्र भनेको मुखबाट हुने भयो। अब यो यन्त्र मैले लाएको छु, यन्त्र लाएको अनुसारले चाहिँ मलाई चाहिँ कुनै भूत प्रेत चाण्डाल बेतालले चाहिँ डिस्टर्बिङ गर्दैन। त्यस्तै अब मन्त्र चाहिँ प्रयोग गर्दाखेरि मुखले भन्नुपर्छ। अब यन्त्रहरू विभिन्न हुन्छन्, जस्तो अब मैले यहाँ ध्यान गर्नु पऱ्यो भने कुनै चाहिँ अब तपाईँको पहिला भैरव, गणेश, महाकालीहरूलाई चाहिँ अगाडि यन्त्र बनाएर राख्नुपर्छ, ताकि त्यसभित्र यन्त्रभित्र त्यो नपरोस् हो, अनि त्यसपछि आफ्नो मन्त्र जाप गर्दै आफ्नो के चाहिँ जाप गरेको हो त्यो गर्नुपर्छ। अब मैले त यो मन्त्रद्वारा त भन्नु हुँदैन, फेरि अरू आफ्नो गोप्य हुन्छ। तमा छ तपाईँको कुटी पनि होइन, जब कि तल मसान घाट पनि छ तपाईँको, भनौँ न यसमा चाहिँ तपाईँलाई त्यस्तो डर त्रास केही छैन? छैन, मलाई त्यस्तो डर त्रास यताउति हुने विभिन्न किसिमको अब भनौँ न त्यस्तो केही हुँदै हुँदैन, किनभने मसँग यन्त्र तन्त्र मन्त्र नै भएको मान्छेलाई पऱ्यो, त्यहाँ महासाधना अघुरको मैले सिद्ध गरिसकेँ, मलाई अब आफ्नो कामहरू भइरहेछ, सबै भगवान्ले दिइरहेको छ, मलाई त्यस्तो डर छैन, भगवान् पनि मेरो साथ दाहिना बसिरहनुहुन्छ। हामीलाई भूत प्रेत तर्साउने यस्तो कुराहरू सुनिन्छ, जबकि हामीले देखेको छैन तर सुनिन्छ, यसमा चाहिँ के छ यस्तो विशेषता? भूत प्रेत चाण्डाल त तपाईँको लागि जीवनमा लागु नै हुन्छ, तर किनभने त्यो ठाउँमा पर्नु पर्यो, जस्तो एकान्तमा, मसान घाट एकान्तहरूमा होइन, त्यस्तोहरूमा चाहिँ तपाईँको भूतप्रेत त हुन्छ नै। अब देख्ने भाग्यमानीहरू त कतिपय ठाउँमा सुन्नु पनि हुन्छ, मैले फलान ठाउँमा यस्तो देखेँ, ढिस्कान ठाउँमा यस्तो देखेँ भन्छन् नि, यो भूतप्रेत त हुन्छ हजुरको। भूतप्रेत देख्ने भनेको भाग्यमानीले मात्रै हो? प्रायः जस्तो भाग्यमानीले देख्छ, सेकेन्ड गड देखेको बराबर हो त्यो। र म अब चाहिँ प्रसङ्ग बदल्ने, जस्तै हामी अब तपाईँलाई केही जडीबुटीहरू पनि हामी सोध्छौँ, अहिले घुम्छौँ होइन, घुम्नेछौँ,
र तपाईँको मैले विशेष के सोध्न चाहेँ भन्दा तपाईँको कुतीमा आएँ मैले, हिजो आएँ, अस्ति आएँ, परीक्षण गरेँ र तपाईँको भक्तजनहरूले उपचारहरू गरिराखेको देखेँ र हजुरले कुन कुन उपचार गर्नुहुन्छ, कस्तो उपचार गर्नुहुन्छ, होइन साथी हेरेर बसिराख्नु भएको दर्शकहरूले चाहिँ के उपचार गर्न सक्नुहुन्छ तपाईँसँग आएपछि, के रोगहरू निको हुन्छ यो चाहिँ तपाईँले बताइदिनुहोस् न। ए हजुर, अब मैले छारे रोग मसान लागेको, जस्तो तपाईँको छोप्नी व्यथाहरू भयो, जस्तो अब डाइनहरू लागेको, विभिन्न किसिमको भूत प्रेत लागेको, होइन जस्तो पागलपन सवार हुने त्यस्तो मान्छेहरू, जस्तो कुनै त्यसको माइन्ड ठिक नहुने त्यस्तोहरू, कुनै घरैदेखि मन फ्रस्ट्रेट भएका, कोही लभ ट्राजेडी परेका, कोही अब विभिन्न थरीका भनौँ न, यसमा अब धेरै सेक्सन पर्छन्। अब कुन चाहिँ बिरामी कुन तर्काको आउँछ, अब मैले गर्न सक्ने चाहिँ गरिदिन्छु, नभए अब मैले गर्न सक्दिनँ, तिम्रो अब भित्रैको अपरेसन गर्नुपर्ने छ, त्यो चाहिँ तिम्रो झिकेरै फाल्नुपर्ने स्थिति रहेछ, ल तिमी हस्पिटल जाऊ भनेर म पठाइदिन्छु। अहिलेसम्म कस्तो कस्तो बिरामीलाई उपचार गरेर निको पार्नु भएको छ? अहिलेसम्म मैले जस्तो छारे रोगहरू, तपाईँको पागलपन व्यथा हुने, जो व्यक्ति लुगै नलाइकन हिँड्ने, होइन अनि तपाईँको जस्तो कोही व्यक्तिलाई अब पेट मात्रै दुखिरहने, विभिन्न किसिमको अब भित्र अल्सरहरू जस्तो हुने, होइन त्यस्तोहरू चाहिँ जडीबुटीले खुवाएर, जस्तो पाइल्सहरू भयो, अब तपाईँको जिउ काम्ने, विभिन्न झमझमाउने, अब विभिन्न किसिमको घाँटी दुखी, कान दुख्ने, यिनीहरू त मेरो लागि त सामान्य हो। अब जस्तो कुनै एउटा व्यक्तिलाई मैले जमानामा क्यान्सर पनि हात कुहिएर गएको थियो, यति अब खोइ के भएर कुहिएको, भित्रको नसै ससै हड्डी देखिने थियो, अब त्यो चाहिँ तपाईँको मैले एउटा जडीबुटी तपाईँको त्यहाँ छ है, त्यो पोल्छ पनि त्यसले, त्यो लगाइसकेपछि त्यसको लागि ठिक हुन्छ। र तपाईँलाई चाहिँ एउटा बाबा भएर चाहिँ हामीले एउटा समाजसेवी रूपमा देखियो, बाबाहरू प्रायः यस्तो हुँदैनन्, होइन मैले चाहिँ तपाईँलाई धेरै फरक, बाबाभरिमा धेरै फरक देखेँ, एउटा समाजसेवी पनि हुनुहुन्छ होइन, र मैले चाहिँ यो गाउँमा छिमेकीलाई सोद्धा पनि उहाँ बाबा समाजसेवी हो भन्ने सुने, होइन र तपाईँलाई चाहिँ भनौँ न यो समाज सेवा गर्ने वातावरण कसरी जुझ्यो? अब यो धेरै मान्छेको दुःख देखेँ, धेरै मान्छेले चिटर गरेको देखेँ, होइन ओहो यो काम त मैले गर्नुपर्ने रहेछ, बरु म गरेर यिनीहरूलाई राम्रो गर्छु, यस्तो ठगीमा नपरोस्, मान्छेहरू विभिन्न धामी झाँक्रीदेखि लिएर हरेक कुराहरूमा मान्छे ठगी ठगी परिरहेको छ, ताकि मैले नि गर्न सकौँ कि, मेरो डाक्टर बन्ने एम थियो, अब म वैद्य डाक्टर बन्न सक्छु कि भने नभन्दै मेरो वैद्य डाक्टर चाहिँ सक्सेस भयो म। जस डक्टर नभने नि वैद्यतिरबाट अर्को डक्टर चाहिँ बनेर सफल हुनु, हजुर अँ त्यो छ, स्पेसलिस्टै भन्नु न। र बाबाहरूमा भनौँ, तपाईँ त समाजसेवी बाबा पर्नुभयो, बाबाहरूमा यस्तो देखियो कि विकृति पनि देखेको छु मैले कति ठाउँ, र कति ठाउँ के पनि छ कि बाबा छिम गएपछि चाहिँ तन्त्र मन्त्र हुन्छ, मोहनी लाइन्छ, अरूलाई ललल त पारिन्छ भन्ने कुराहरू पनि सुनेको छु, यसमा चाहिँ हजुरले के भन्नुहुन्छ? यो कुरा रेल हो, अब झुटो झाटे झाँक्रीदेखि लिएर सबै बाबाहरू पनि यस्तै गर्छन्, इन्डियातिरका धेरै हुन्छन्, कोही नेपाली बाबा त पाउनै गाह्रो छ, होइन अब इन्डियातिरका बाबाहरू धेरैहरू चाहिँ यिनीहरू चाहिँ अब दुई नम्बर धन्दा गर्ने, विभिन्न किसिमको गर्ने, अब तपाईँको धामी झाँक्री विभिन्न किसिमको ठग व्यवहार गर्ने, मान्छेलाई ठगिहाल्ने, फरार दिइहाल्ने, अब हामीले त ठगेर ठग्यौँ भने पनि आफू यतै बस्नुपर्छ, झुटो कर्म गर्नु नै भएन, भोलि त्यो मान्छे त म कहाँ आइपुगिहाल्छ, ए बाबाजी के गरे हँ भनेर भन्ला, अब मैले त्यही भएर कसैलाई पनि त्यो ठग्ने भग्ने म त्यस्तो छैन, तर अरूहरूमा चाहिँ मैले धेरै नै देखाएको छु, यो चाहिँ सबै झुटोहरू हो। बचपनकालमा तपाईँलाई चाहिँ कुनै लभ सपको चक्कर पऱ्यो कि परे? मलाई त्यस्तो परेन, म अब आफू गरिबी स्टाइलले हिँडे जन्मेको मान्छे, मलाई चाहिँ त्यस्तो चाहिँ मलाई लभ धप चाहिँ यताउति भएन, अब यस्तै सानोतिनो लेटर सेटर त लेखिहालिन्छ जसले पनि जिस्किएर यताउति, होइन उ बेला लेख्ने जमाना थियो, अब मोबाइल सोबाइलको जमाना पनि थिएन, सायद मोबाइलको जमाना भएर ल पनि परिन्थ्यो किन गफसफ बढी हुन्थ्यो, होइन अब नम्बर सम्बर हुन्थ्यो, अब बेला एउटा फोन गर्न त एक रुपियाँ तिरेर दुई रुपियाँ तिरेर गर्नु पर्थ्यो, अब ए शान्ति नै लेटर लेखे ए धारे सारे भन्न थालेँ ला अब यो कामै रहन्छ भनेर मैले साइड लागिदिएको हो कि, आज मलाई चाहिँ त्यति लेडिजप्रति चाहिँ इन्ट्रेस्ट लागेन कि। हजुर, मिडियातिर चाहिँ तपाईँ अलिकति भाइरल भइसकेपछि तपाईँलाई फोन त निकै आउँछ, फोन जस्तो दैनिक फोन कति आउँछ र ती आउने फोनमध्येमा तपाईँलाई कस्तो कस्तो फोन आउँछ? मलाई फोन आउने चाहिँ सबैले यही भन्छन्, बाबा भेरी गुड स्पिक, धेरै राम्रो भयो तपाईँको चाहिँ एकदम, हामीले एकदम हेर्दाखेरि टाइम पनि पास हुने, हाँस पनि उठ्ने, तपाईँ एकदम अनौठो टाइपको हुनुहुन्छ रहेछ बाबा, तपाईँको चाहिँ हामीले हेरेर खुसी लाग्यो मलाई भन्दै थियो। सेल्फी खिच्नेहरू शौखिनहरू प्रायः कति हुन्छन् तपाईँ? अब यो त जहिलेदेखि मोबाइल निक्ल्यो
अब ममा जाँदा जान्छु अब बाबाजी एक सेल्फी हान्यो नि तपाईँसँग खोइ जटा खोल्नु कपाल खोल्नु यो खोल्नु अब यस्तै हो चिया चिया खुवाउँछन् होइन सेल्फी खेल्ने त कति कति कतिसँग होला फेसबुकमा पनि पहिला पहिला राख्दै थिएँ अहिले ज्योतिषहरूले विभिन्न भरम फैलाइराखेका छन् म नाम पनि नलिउँ खासै होइन के छ भन्दा एउटा ज्योतिषले हिजो मात्रै ठोकुवा दियो कि जेठ 29 गते भूकम्प आउँछ 6 रेक्टर स्केलभन्दा माथिको भूकम्प आउँछ यस्तो ठोक्का दिने ज्योतिषहरूलाई तपाईँले के भन्नुहुन्छ कि साँच्चै यो ज्योतिषहरूमा चाहिँ ज्ञान हुन्छ कि त्यत्तिकै हावातालमा बोल्छन् कि जनतालाई भ्रम फैलाउन बोल्छन् के हो यो अब यो भूकम्प आउँछ भनौँ भने उसले अमेरिकामा न कुनै व्यवस्था गरेर आएर चाहिँ ट्रेनिङ गरेर आएको हो किन उसले कुनै अर्थ सम्बन्धी जाने छ कि ज्ञान होइन अब त्यो चाहिँ गर्नै सक्दैन अब यो आफू चाहिँ हिटे सुनिहरू कामहरू गर्छ के मान्छेले आयो भने आइहाल्यो नआए के मलाई मार्ने होइन काट्ने होइन र निचरे गु आउँछ काटेर गताउँछ के गर्ने जनताले भन्ने खालको भयो एक दिन लगेर थुन्ला म हिटेस हुनको लागि थुनिदियो भने पनि ल यो भयो भने ऊ त्यसै पनि पपुलर भइहाल्यो होइन अब आइहाल्यो भने त झन् उसको सबैजनाले खुट्टा ढोक्ने भयो तर वास्तविक चाहिँ सही चाहिँ होइन यो कुराहरू आफूलाई ज्यानमा थराप राख्ने हो म जस्तो मान्छे पऱ्यो भने भोलि मेरो घरबाट म बाहिर बसाउनाले भूकम्प आएन भने त म त सिधै गएर उसलाई दनक दिनु परेन हो त्यस्तो मान्छे हुन्छन् म जस्तो धेरै डेन्जर मान्छे पनि पर्न सक्ला कोही रिस त्यस्तो पनि हुनसक्छ ए यो त फटाएर हान्दै यसलाई अब यो राजा बन्न खोजेछ अब त्यो त यदि त्यसको सक्सेस भयो भने त फेरि त्यसलाई सक्स सबैले भन्छ तर मेरो विचारले चाहिँ यो सब ब्लफ कुराहरू यो चर्चामै आउन यसो गरेको चर्चामै आउनलाई एउटा चाहिँ देख्नु भएन पहिला एउटा त्रिशुल बाबाले सबैलाई उहाँ भूकम्प आउँछ भनेर लगाइदिएर पशुपतिको त्रिशुल बाबाले भूकम्प आउँछ भने के को भूकम्प आउँछ यो वर्ष आउँछ होला भूकम्प भन्नुहुन्छ छुट्टै हो तर डेटै तोक्नु यो नै तोक्नु गर्दाखेरि उसको चाहिँ दशा लाग्नु हो त्यो र दोस्रो कुरा के छ भने त्यो बाबाजीले लुक्न गएपछि तपाईँको अब त्यहाँ के भयो भने लुकिसकेपछि तपाईँको के भयो भने अरे त्यो धापासीतिर कतातिर परेको थियो साफ पिटिराखेँ मान्छेहरूले त्यस्तो गरेर लुक्न गयो ज्यान बचायो भाग्नु पऱ्यो आखिर त्यस्तो झुट्टा कर्म गर्ने तपाईँ पनि भाग्नु होला को हो तपाईँले भन्ने मान्छे त मलाई थाहा छैन यो को बोल्ने अहिले हो तर मलाई चाहिँ यो चाहिँ एकदम झुटो कर्म जस्तो लाग्छ आफू हिट हुनको लागि गरे हो यो देशमा भ्रम फैलाउनुलाई के भन्नुहुन्छ देशमा भ्रम फैलाउने कामहरू जसले गर्छ त्यो चाहिँ साँच्चै नै त्यो शैतान हो त्यो शैतानलाई चाहिँ कसैले पनि टेर्नु हुँदैन अब भ्रम विभिन्न किसिमको फैलाइदिएर मानवलाई मानव जातिको हृदयमा नराम्रो कुराहरू सोच विचार गराइदिने तरास डर गराइदिने यो चाहिँ राम्रो होइन अहिले नेपालमा निकै हत्या हिंसा मात्रै भइराखेको हुन्छ होइन एउटै घरमा परिवार 8-9 जना मार्ने अब बुढाले बुढी मार्ने बुढीले बुढा मार्ने यो के विकृति हो यस्तो यो विकृति के हो भनेदेखि अब बुढाले भन्छ ए बुढी जथाभावी नगर न इज्जतमा बस भन्छ जसैको जसैको पनि बुढाले चाहिँ उसलाई के भन्ने हुन्छ राम्रो गर हेर्ने राम्रो गर मेरो इज्जत जान्छ भन्छ अहिले उसले इज्जत जाने काम गरेपछि के हुन्छ बुढाले असह्य हुन्छ उसको इज्जत जान खोजेपछि उसलाई काटिदिइहाल्छ उसले त्यस्तो डेन्जर हुन्छ यसमा अब बुढी बुढोले पनि कतै आइमेतिर लाग्यो पैसा सैसा खर्च बढी गर्न थाल्यो घरमा कुनै आफ्नो आपूर्ति कम हुन थालेपछि बुढीले सोचे कहाँ हो कसो उसले बुझे फलाना आइमीसँग लाग्न थालेछ अब यसै भएन उसै भएन यसलाई नि मार्छु म नि मर्छु भनेर खाए त्यो एउटा प्रकारको मृत्यु मरण भयो अब बाउले छोरा काट्ने छोराले बाउ काट्ने कोही अंशभण्डाको सम्बन्धमा पनि हुन्छ कोही बाउले अर्कै स्वास्नी लाएर अन्तै चाहिँ छोराछोरी जन्माएर होइन अन्तै छोराछोरी जन्माएर चाहिँ त्यो थाहा पाएर यतापट्टिको सन्तानले उताको सन्तानलाई काट्ने उताको सन्तानले यतालाई काट्ने अब अर्को चाहिँ विभिन्न केस जस्तो हत्या हिंसा अब यो चाहिँ जस्तो अब अस्ति नै एउटा कति 9 जना पनि मरे यही काण्डले गर्दाखेरि होइन अब उसको पनि बुढीले के भने रहेछ मैले कान्तिपुरमा पढेँ होइन अब यो कान्तिपुरमा पढ्दाखेरि मैले सुन्दाखेरि यो के केस रहेछ त बुढी चाहिँ अब माइती बसेछ अब उसलाई रिस उठ्यो होला कहाँबाट कमाएर ल्याएको सम्पत्ति सुन गहना सबै रेख्यो अब चाँदी सुन के होला धन सम्पत्ति उसको हात पारेपछि ल म तँसँग डिभोर्स दिन्छु भन् थाने अब आफूसँग केटासँग केही नभएपछि त रिस उठ्ने भयो नि त यता गर्दा जाउँ त आफू त खाली भएपछि ल ए तँहरूसित जाने विचार उसले सल्को पायो होला नत्र माइतीले पनि त उसलाई जा तेरो घर बस्नुपर्छ लोग्नीसँग बस्नुपर्छ त भनेर भन्नु चाहे पिटोस् मारोस् त्यसैको हातमा मर्नुपर्छ त त्यही भएर त जिम्मा दिएको भनेको भन्नुपर्ने अब उसलाई अँगालेर राखिदियो अन्ततिर लगाइदिने विचार गरे होला अनि उसलाई ल कस त अरूको पनि हुँदैन मेरो नि हुँदैन ल जा तँलाई नि हान्ने सब परिवार हान्ने तेरो उसलाई त रिस उठेछ त स्वास्नीसँग पो रिस उठेछ त
उसको बाउआमासँग त रिस छैन नि हो, त्यहाँ उसको बाउआमाले पनि नराम्रो गरे रहेछ भन्ने थाहा भयो कि यस कुराबाट। त्यस्तै अब हिंसाहरू हुन्छ नि विभिन्न किसिमको, सहरतिर भम भड्काउने आ देखेर नि मलाई टाउको सुनेर नि यस्तो लाग्छ। यी सब बेकुपहरू हुन्, बेकुप कामहरू हुन् र यिनका आत्माभित्र शैतान छिरिसकेका छ। अब एकदम डेन्जरस ड्याबिल्स चाहिँ छिरिसकेका छ, किनभने उसको सोच विचारै फरक गरिदिने विभिन्न किसिमको। किनभने मान्छेले आफ्नो धर्म संस्कृतिकमै नबस्ने भयो, धर्म संस्कृतिकमा बसे पो राम्रो हुन्छ। रातो भगवान्ले भनिरहेछ राम्रो गर, कसैले हेला नगर, यो नगर त्यो नगर, सबै धर्ममा भनेको छ नि, छैन र? सब धर्मको उखलेत गरिया छ है, अर्कालाई हेप्नुहुन्न, अर्कालाई यो गर्नुहुन्न भन्यो भने पतिले पत्नीको चाहिँ कदर गर्नुपर्छ, छोराले बाउको कदर गर्नुपर्छ, आमालाई छोरीको कदर हुनुपर्छ। यी सबै कुराहरू त सिकाएर आएको छ नि, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर, आफूभन्दा सानोलाई लभ गर, प्रेम गर, माया गर भनिरहेको छ। त अब यो चाहिँ सबै धर्म ग्रन्थ अनुसार चाहिँ टाढिएर गएको कारणले गर्दाखेरि मानवमा यो हत्या, हिंसा, लुटपाट, चोर, डकैत यस्तो हुन्छ। यो चाहिँ नेपालको कानुन चाहिँ बलियो नभएर नि हो कि यस्तो? यसलाई चाहिँ के भन्नुहुन्छ नेपालको कानुनलाई चाहिँ? नेपालको कानुन बलियो नै नभएर हो यस्तो भएको, देश तितरबितर भएको छ, देशको मान्छे चाहिँ तितरबितर भएको छ। अब अन्न धुन्न छ, कानुन छैन, जसले जसलाई मार्दिने भयो, भोलि दुई दिन हुटिङ हुन्छ, तिन दिनपछि केही छैन हो। यस्तै कारणले गर्दाखेरि अब जुन चाहिँ तपाईँको उसलाई सजाय छैन, होइन, अब त्यो जुन अपराधीलाई सजाय छैन त के हुन्छ त भनेदेखि अब यस्तो त हुन्छ नै। र अब हामी चाहिँ विषयवस्तुतिर अलिकति छोट्टाउँ र तपाईँको गीत सङ्गीत पनि हामीले अलिकति सुन्नेछौँ पछि। अहिले चाहिँ तपाईँलाई कुनै उपचार गर्नलाई चाहिँ हाम्रो दर्शकहरूले भेट्न चाह्यो भने चाहिँ तपाईँकोमा के उपचार हुन्छ र तपाईँलाई कसरी भेट्ने, यो चाहिँ सबै बताइदिनुहोस् न। अब म कहाँ त्यही मैले अघि उपचारको विषयमा भने दोहोऱ्याएर के भन्नु, अब मैले तपाईँलाई थारी रोग यो सबै उपचार हुन्छ, दबाई कबाई मैले आफै गर्छु र अब मेरो ठेगाना 9800846333 हो मेरो नम्बर, एनसेलको हो। आज पनि भक्तले एउटा सिम किनिदिएको भएर ल त्यो चलाइरहेको छु, राम्रै छ मेरो लागि। अनि मेरो ठेगाना चाहिँ यो, बच्चा नहुनेलाई म बच्चा पनि बनाउन सक्छु भन्नुभएको थियो, यो चाहिँ जस्तै बच्चा नहुनेहरूलाई चाहिँ यो सन्देश जाओस् होइन, र बच्चा चाहिँ पक्कै हुन्छ नि त नहुनेहरूलाई? नहुनेहरूलाई हुन्छ, तर उनीहरूले ध्यान कर्म सबै कुरा गर्नुपर्छ, मैले सिकाएको नियमअनुसारको चाहिँ पालना गऱ्यो भने हुन्छ। सबै हेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यो हेर्ने दर्शकबिनहरूलाई चाहिँ म अब भनौँ न, तपाईँको हेर्ने दर्शकबिनहरूलाई ल अब मेरो प्रोग्राम कस्तो लाग्छ तपाईँहरूलाई, कोही कस्तो भयो तपाईँहरूले आफैले छिनोफानो गर्नुहोस् होइन। अब मेरो भनाइ चाहिँ दर्शकबिनहरू, तपाईँहरू चाहिँ अब एकदम राम्रो बानी व्यवहारहरू सुधार्नु, जाँड खानु वाचन, जाँड बियर पैसा खर्च गर्नु, जुवा तास खेल्नु, यस्तो बानी नराम्रो विभिन्न किसिमको छ भने तपाईँहरूले सुधार गर्ने आफूलाई प्रयास गर्नुहोस् र समयलाई चिन्नु। समय धेरै टाढिएर जान्छ, भोलिको छ समय, भोलिको दिन के हुन्छ, भोलिको दिन पनि तपाईँ राम्रै भएर जानुहोस् भन्ने म सबैलाई बिन्ती गर्दछु। हुन्छ, धन्यवाद, तपाईँको गीत सङ्गीत एकछिनमा सुन्छौँ हामी, अहिलेलाई चाहिँ छुट्यौँ। हस्, जय हो शम्भु सबैलाई। सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।